सो आजसम्म मैले X-age ConvE Capsule 5000 भनेको मगाएको होइन, यो चाहिँ 5000 एमएचको सानो खालको पावर ब्याङ्क रहेछ। मैले दराजबाट मगाएको, ब्ल्याक मगाएको, पिङ्क आएछ है। अब तर केही छैन, अब के गर्नु होइन। सो चेक गरेँ एकचोटि, सो प्लास्टिक ऱ्याप हुँदो रहेछ होइन। सबभन्दा सुरुमा प्लास्टिक ऱ्याप खोलेँ मैले, अब यसलाई खोल्नु एकचोटि। सो हामीसँग आउने भनेको चाहिँ एउटा यो टाइप सीको चार्जिङ केबल, एकदम चिप क्वालिटीको छ चार्जिङ केबल चाहिँ। यो चाइनिज होस् चाहिँ है, हुन त सामानै चाइनिज हो होइन। अनि यो मेन युनिट छ यो चाहिँ। ओके, सामान चाहिँ लगभग हेर्दाखेरि प्रिमियम जस्तै छ है, हेभी छ वेट वाइज चाहिँ। ओके, सामान के छ भन्दाखेरि यसमा पोर्टहरू छ, एउटा टाइप सी पोर्ट रहेछ यहाँ। अनि यो चाहिँ इन्डिकेटर हो, यहाँ चाहिँ के रहेछ हेरौँ है। त्यो यो पनि टाइप सी रहेछ ल। अनि आइफोन कसरी चार्ज गर्ने त अब मान्छेले। ओके, टाइप सीको चाहिँ यसको राम्रो भनेको यसको यहाँ अड्किँदो रहेछ, खसेर हराउँदैन होइन। सो अब फम पमी के त नि, पमीले के गर्यो भने हेरिरहेछ ल। सो यसको टाइप सी रहेछ, अर्को पनि टाइप सी नै रहेछ। सो अब आइफोनको लागि चाहिँ छुट्टै छ कि के थाहा भएन है। यसको पावर हेर्नु पऱ्यो भने चाहिँ कता थिचिन्छ, यसको स्पेक्सहरू चाहिँ लेखेको रहेछ, यहाँ पोज गरेर हेर्न सक्नुहुन्छ स्पेक्सहरू चाहिँ। यसले चाहिँ 22.5 वाटसम्म चाहिँ सपोर्ट गर्छ होइन। ओके, सो अब चार्ज गर्दैछु मैले होइन। कम्पनीबाट चाहिँ 80% आउँदो रहेछ, द्याट्स गुड होइन। सो 80% चार्ज भइरहेछ होइन। सो अहिले चाहिँ अब फुल चार्ज भयो, 100% चार्ज भयो। हिटिङ इस्यु रहेछ है, पमीले हेर्न आएको अरे के भयो भनेर। तात्दो रहेछ, चार्जर तात्दो रहेछ, तर ठिकै छ, यो पुरा हिटिङ भइरहेछ होइन। अब हजुरले सामान यस्तो किन्दाखेरि चाहिँ सुरुमा चाहिँ फुल चार्ज गरेर मात्र चलाउनु होला है त। अब एकचोटि मोबाइल चार्ज गरेर हेरौँ। सो अहिले चाहिँ मेरो नर्मल चार्जले चार्ज गरिरहेको छु है, मेरो ओरिजिनल चार्ज हुन्छ नि स्यामसङको, त्यसले चार्ज गरिरहेको छु। सो यहाँ चाहिँ सुपर फास्ट चार्जिङ, 31 मिनट अन्टिल फुल चार्ज भनेको छ है यो फोनलाई चाहिँ। अब एकचोटि त्यो पावर ब्याङ्क हालेर हेरौँ एकचोटि। ओके, सो मोबाइलमा चाहिँ यस्तो देखिँदो रहेछ है, यसमा 30 मिनट अन्टिल फुल चार्ज। सो ठिक छ, गुड, नट सो ब्याड होइन। सो क्वालिटी राम्रो छ यसको चाहिँ, 30 मिनट भन्यो यसबाट चाहिँ होइन मेन चार्ज। र अर्को केबल हालौँ है त। अब यो केबल चाहिँ यस्तै झुन्डाउनु पनि मिल्दो रहेछ यसले होइन। अनि यसरी झिक्यो भने चाहिँ यसले चाहिँ अब पावर, यो पावर प्लगको पनि काम गर्दो रहेछ। सो यसबाट एकचोटि चार्ज गरेर हेरौँ यसबाट कतिको चार्ज हुँदो रहेछ। ओके, सो चार्ज भयो यसबाट पनि 30 मिनट अन्टिल फुल चार्ज भनेपछि यो पनि 22.5 वाटकै रहेछ। अब एकचोटि अर्को यो छ नि, यसबाट इनपुट त लिइरहेको छ, एकचोटि आउटपुट लिन्छ कि लिँदैन त्यो पनि चेक गरौँ है त। सो चाहिँ अहिले चाहिँ मैले यसबाट हालिरहेको छु होइन, यसबाट हालिरहेको छु। अनि अब यो डाइरेक्ट यसबाट यस्तरी आइरहेछ होइन। सो यसबाट कति भनिरहेको छ, 30 मिनट अन्टिल फुल चार्ज। सो सबैको चाहिँ हाम्रो चाहिँ 22.5 वाटको रहेछ होइन। सो यसबाट पनि चार्ज हुँदो रहेछ। सो ओभरअल प्रडक्ट चाहिँ मलाई मन पऱ्यो है, मन पऱ्यो। अब 1000 रुपियाँको रेन्जमा छ। सो रिकमेन्ड गर्छु हजुरलाई किन्नको लागि चाहिँ। सो थ्याङ्क यू सो मच फर वाचिङ।